यसो विचार गर्नुभयो। माताले अघिदेखि कैलाशको खूब वर्णन गरिरहनु भएको छ। आमाहरूले आफ्नो घरको वर्णन गर्न पाउनुभयो भने बडा मजाले गर्नुहुन्छ। राधे राधे भन्नु त, अलिक जोडले भन्नु। आफ्नो घरको व्याख्या गर्न पाइयो भने बडा मजाले गरिन्छ अरे। मेरा माइती यस्ता, मेरा घर यस्तो, मेरो परिवार यस्तो। नारदजी महाराजले विचार गर्नुभयो, माताजी रोकिने बाली हुनुहुन्न। मातालाई आग्रह गरेर भने, आमा आमा म एउटै कुरो जान्न चाहन्छु। आज मलाई धेरै जान्नु छैन। भगवान शंकरले गलाभरि लगाएका ती मुण्डका माला कसका हुन् आमा, म यति जान्न चाहन्छु। भगवान शंकरले गलाभरि लगाएका ती खप्परका माला कसका हुन्? माताजी अब बोल्न सक्नु भएन। माताजी बोल्नै सक्नु भएन, किनकि ती सबै मालाहरू त भगवानले माताकै लगाउनु भएको थियो। मातालाई थाहा थियो। सन्ध्या समयमा भगवान शंकरको आगमन भयो। कहीँ कतै बत्ती बलेको छैन, घर भवन अँध्यारो छ। माता पार्वती कोप भवनमा पुग्नु भएछ। कोप भवनमा गएर बस्नु भयो। पहिले कोप भवन हुन्थ्यो भनेको रिसाएका बेलामा गएर बस्ने ठाउँ। आजभोलि जस्तो घरमा झगडा भयो भने चोकमा गएर अरूलाई सुनाउँदैनन् थिए। आजभोलि त हामी यति बिग्रिसकेका छौं, हाम्रो घरभित्रको कुरा पहिले पल्ला गाउँका अन्तरे दाइलाई थाहा हुन्छ। घरभित्रको झगडा भित्र थाहा हुन्न, बाहिर चोक चोकमा हल्ला भइसक्छ। घरभित्रका कुराहरू अरूलाई सुनाउनु हुँदैन। त्यसैले पहिले कोप भवन हुन्थ्यो, यानी रिसाएका बेलामा बस्ने ठाउँ। चित्त बुझेन, कुनै एक ठाउँ एउटा निश्चित कोठामा जाऊ। त्यहाँ किन गुनासो भयो, किन रिसाइयो सोधपुछ हुनेछ। घरभित्रै समस्या समाधान हुन्छ। तर हामी त आफ्ना घरका कुरा, आफ्ना समुदायका कुरा बाहिर तितर बितर गर्नमा रमाइलो मान्छौँ। माता कोप भवनमा गएर बस्नुभयो। आजभोलि कोप भवन हुँदैन। एउटा अर्को पनि कारण छ। पहिले व्यक्ति एकछिन कहिलेकाहीँ रिसाउँथ्यो। आजभोलि त हामी सधैँ रिसाइरहन्छौँ, छिनछिनमा रिसाइरहन्छौँ। भोजन गर्ने बेलामा भोजन अलिकति गिलो भयो, त्यहाँ पनि झर्केकै छ। थोरै सारो भयो, त्यहाँ पनि झर्केकै छ। दाल अलिक पातलो भयो, मेरै त हो नि किन नपकाएको भनेको छ। अलिक बाक्लो भयो, किनेर ल्याउनु परेको भएको भनेको छ। हमेशा रिसाइरहन्छ। माता कोप भवनमा हुनुहुन्छ। भगवानको आगमन भयो। भोलेनाथले सोध्नुभयो, देवी के भयो? प्रभु, आज नारदको आगमन भएको थियो। उन नारदजी महाराजले सारा कुरा सोध्दै जानुभयो। मैले कैलाशको वर्णन गर्दै गएँ। तर उनी नारदले एउटै कुरो सोध्नुभयो कि आमा, हजुरका पतिदेव भगवान भोलेनाथले गलाभरि लगाएका मुण्डका माला कसका हुन्? मैले त्यो बताउन सकिन। भगवान भन्छ, अरे देवी, ती मुण्डका माला त तिम्रै हुन्। मेरा? अरे देवी, ती मुण्डका माला तिम्रै हुन्। जब तिम्रो अन्त्य हुन्छ अनि म तिम्रा यी शिरहरूको माला बनाएर लाउँछु। अरे प्रभु, मेरो अन्त्य भइरहने हजुरको नहुने? भगवान भोलेनाथ भन्नुहुन्छ, देवी, मैले अमर गाथा सुनेको छु, अमर कथा सुनेको छु। जसले भागवत कथालाई प्राप्त गर्यो, अमर गाथालाई प्राप्त गर्यो, उनको मृत्यु हुँदैन। जसले भगवानको जल चरणामृत पान गर्यो, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम सालग्राम जलम पीत्वा पुनर्जन्म न विधीयते।
भगवान को जल चरणामृत जल ले पान करो, जिसको कर्ण द्वारा भगवान का कथा प्रवेश करे उसको अकाल मृत्यु हुँदैन। माता पार्वतीले भन्नुभयो प्रभु अब म पनि अमर गाथा अमर कथा सुन्छु। हजुर प्रभु सदैव जीवित रहने, मेरो मृत्यु भइरहने यो त अन्याय भयो। म पनि अमर बन्न चाहन्छु, म पनि त्यो गाथा सुन्न चाहन्छु। माता पार्वतीलाई लिएर भगवान शंकर घना जंगलमा पुग्नुभयो, विशाल वनमा पुग्नुभयो, डमरू बजाउन लाग्नुभयो। जब डमरू नाद भयो वनका जीव जन्तुहरू सबै निस्किएर जान लागे, कुद्न लागे। एउटा सानो गुण थियो, त्यही गुणमा एउटा बिग्रिसकेको र अर्को बिग्रन लागेको अन्ध थियो। माताले यसो हेर्नुभयो, यो त अन्ध हो, यसले के गर्ला। कथा प्रारम्भ भयो। भगवान भोलेनाथले भन्नुभयो देवी बीच बीचमा तिमी जयकार लगाउँदै जानु, बीच बीचमा तिमी जय जय भन्दै जानु। कथा चल्दै गयो चल्दै गयो। भगवान शंकर कथा भनिरहनु भएको छ। माताजीलाई निन्द्रा लाग्यो। माता भगवती निदाउन लाग्यो। केही समयपछि पुनः झसङ्ग हुनुभयो र भन्नुहुन्छ प्रभु प्रभु कृष्ण बलरामलाई लिनका लागि कंसले अक्रूरलाई पठाएको थियो के कृष्ण बलराम जानुभयो? अरे देवी कृष्ण बलराम जानुभयो मात्र होइन, कृष्ण बलराम त कंसको अन्त्य गरेर मथुरा छोडेर द्वारका गइसक्नु भयो। अहिलेसम्म तिमी कहाँ थियौ? अरे प्रभु म छन त यही थिएँ, तर म निदाएकी थिएँ। अरे तिमी निदाएकी थियौ भने अहिलेसम्म यो कथा सुन्नेवाला को हो? भगवान शंकर हातमा त्रिशूल लिएर बाहिर निस्कनु भयो। त्यो जुन गुण थियो एउटा अन्ध थियो, त्यहीबाट सुखदेव स्वामी प्रकट हुनु भएको छ। भगवानको कथा श्रवण गरिरहनु भएको छ। उनै सुखदेव सुगाको महिनाको रूप धारण गरेर उड्न लाग्नु भयो। अगाडि अगाडि सुखदेव, पछाडि पछाडि भगवान शंकर दौडिरहनु भएको छ। दौडदै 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 गण्डकीका पावनतम तटमा पुग्नु भयो, जहाँ व्यास भगवानकी पत्नी जहाँ हुनुहुन्छ उनैलाई हाय आयो। त्यसै समयमा मुख बाउनु भयो। त्यो सुगा मुखबाट पेटमा प्रवेश गर्नु भयो। भगवान भोलेनाथ भन्नुहुन्छ हे व्यास मेरो शत्रु छ यहाँ, त्यो शत्रुलाई म अन्त्य गर्न आएको। कस्तो शत्रु? जुन शत्रुले अमर कथा सुनेको छ। व्यासजी महाराजले सम्झाउनु भयो प्रभु अमर गाथा सुनेको जीवको अन्त्य हुन्न। भगवान भोलेनाथ त्यहीबाट फर्कनु भयो र आफ्ना कैलाशमा आउनु। जब व्यक्ति रिसाउँछ अनि सबै कुरा भुल्छ, भगवान भोलेनाथले क्रोधावेशमा आएर त्यो अमर गाथा सुनेको सुखलाई अन्त्य गर्न दौडाउनु भयो। समय बित्दै गयो। माताका गर्भमा सुखदेव बढ्दै हुनुहुन्छ। 9 महिनामा बालकको जन्म हुन पर्ने, तर 9 वर्ष भयो जन्मनु भएको छैन। वेदव्यासले आएर भन्नुभयो बाबु तिमी संसारमा जन्म ल्याऊ, तिम्री आमालाई कष्ट भयो। पिताजी म यो संसारमा आउनु, संसारमा आयो भने के हुन्छ? संसारमा आयो भने पिताजी माया मोहले समाउन थाल्दछ, अनेकन प्रकारका सम्बन्धीहरू बन्दछन्। यो दुनियाँ यति स्वार्थी छ, यहाँ राम्रो गरौ भने सबै आफन्त हुन्छन्, अनि केही खराब भयो गरिब भयो अनि आफन्त कोही भेटिँदैन। अलिक धन सम्पत्ति कमाउनु, इज्जत मान प्रतिष्ठा कमाउनु, अब आफन्त सबै हुन्छ। अरे पुस्तौं पुस्ता परका पनि अरे नजिकको हाम्रो भाइ भन्दै आउँछन् 7-10 पुस्तासम्म। अलि धन सम्पत्तिमा कमजोर हुनु, विद्या बलमा कमजोर हुनु, आफ्नै दाजुभाइले नि आफ्नो भन्दैन।
भगवान सुखदेव स्वामी भन्नुहुन्छ, पिताजी यो संसारको माया मोहमा म फस्दछु, त्यसैले अब म आउँदिन। भगवान जगदीश्वर स्वयं आज्ञा हुन्छ, तिम्री मातालाई कष्ट भयो बाबु, तिमीलाई संसारको मायाले छुँदैन, तिमी जगतमा आऊ। जब बारम्बार आग्रह गर्नुभयो उनी सुखदेव स्वामी, जब 12 वर्ष भयो उन सुखदेव प्रकट हुनुभयो। साल नाल छेदन गरेको छैन, जन्मने बित्तिकै वनतर्फ लाग्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम। जुन सुखदेव जन्मने बित्तिकै वनतर्फ प्रव्रजन्तः प्रस्थान गर्नुभयो, त्यस्ता परम वितराग परम सन्त सुखदेव हुनुहुन्छ, परम महामुनि हुनुहुन्छ। उन सुखदेवको सुतजी महाराजले परमतम चिन्तन गर्नुभयो। अगाडि भन्नुहुन्छ, गुरुदेव हजुरले सोध्नु भएको प्रश्न परम श्रेष्ठ हो। मुनय साधु प्रेष्टोऽहम् भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मासु प्रसीदति। मुनय साधु प्रेष्टोऽहम्। हजुरले जुन प्रश्न गर्नुभयो नि गुरुदेव, परम मंगलकारी गर्नुभयो। कृष्ण सम्बन्धी प्रश्न गर्नुभयो, भगवान सम्बन्धी। गुरुदेवले सोध्नु भएन कि धन कसरी आउँछ, गुरुदेवले सोध्नु भएन मलाई आनन्द कसरी होला। यो दुनिया संसारमा आएका हामी सबैलाई त आफ्नै आफ्नै चिन्ता छ, आफ्नै व्यथा छ, आफ्नै पीडा छ। कोही गुरु अरे भनेर जान्यौं भने, कोही ज्योतिषी अरे भनेर बुझ्यौं भने सबैभन्दा पहिले हात देखाउँदै जान्छौं, चिना टिप्पण लिएर जान्छौं। गुरुदेव मलाई मेरा छोरा बुहारीले हेर्छन् कि हेर्दैनन्, सबैभन्दा ठुलो चिन्ता। राधे राधे भन्नुहोस् त। परन्तु गुरुदेव आज हजुरले परम श्रेष्ठ प्रश्न गर्नुभयो। हे गुरुदेव, यस जगतमा आएका प्राणी मात्रको कल्याण भनेको कृष्ण भक्ति परम श्रेय। भगवान नारायणमा भक्ति राख्नु नै परम कल्याण हो, परम श्रेय हो। त्यहाँ भन्दा अरूको कल्याणको मार्ग कुनै छैन। त्यसैले राजन, तस्मादेकेन मनसा भगवान सात्वतां पति। उन परब्रह्म भगवानमा मन लगाउनु। मन कसरी लगाउनु? श्रोतव्यः, भगवानका कथा सुनेर। कीर्तितव्य शुचः, भगवानको कीर्तन गरेर। ध्येयः पूज्यश्च नित्यदा, भगवानको कीर्तन गरेर, भगवानको पूजन गरेर, भगवानको ध्यान गरेर उन प्रभुमा मन लगाउनु। कृष्ण भक्ति परम श्रेय। शास्त्रको सार पनि यही हो बाबु। अनन्त शास्त्रम बहुलाश्च विद्या, अल्पश्च कालो बहुविघ्नता। यद् सारभूतं तदुपासनीयम्, हंसो यथा क्षीरपिबाम्बुमध्या। अनन्त शास्त्र, शास्त्रहरू अनन्त छन्।
पढ्नुपर्ने विद्या अनन्त छ, परन्तु समय जो हो अत्यन्त थोरै छ। अत्यन्त थोरै समय छ, विघ्न बाधाहरू पनि धेरै छन्। यस्तो अवस्थामा यद सारभूतं तदुपासनीयम्, सार वस्तुलाई ग्रहण हे ऋषिश्वरहरू, हजुरहरूले प्रश्न गर्नुभयो कि किम श्रेय, गुरुदेव कृष्ण भक्ति भन्दा श्रेय दुनियाँमा अर्को छैन। जुन परब्रह्मलाई कसैले ब्रह्म भने, कसैले परमात्मा भने, कसैले भगवान। ब्रह्मेति परमात्मेति भगवानिति शब्द्यते। कसैले ब्रह्म भने, कसैले परमात्मा भने, कसैले भगवान। त्यसैले राजन उन प्रभु जगदीश्वरको चिन्तन गर्नु, उन भगवान जगदीश्वरको चिन्तनले, भगवानको सद्भक्तिले भगवान जगदीश्वरमा परम प्रेम बढ्दै बढ्दै जानेछ। भगवानको दिव्य कृपा प्राप्त हुनेछ। हजुरले प्रश्न गर्नुभयो गुरुदेव कि भगवानका कति अवतार भए? भगवान जगदीश्वरले विशेषतः 24 अवतार धारण गरिबक्सनुभयो। उन भगवान जगदीश्वरका सारा अवतार प्रसंगहरू, भगवानका लीला प्रसंगहरू यो परमतम संहिता भागवतमा जहाँ समावेश गरिएको छ। जुन ब्रह्म संहिता हो, जुन ब्रह्म संहिता भागवत महापुराण सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनु भयो गुरुदेव। सतो संश्रावयामास महाराजं परीक्षितम्। प्रभु अब म त्यही परम संहिता सुनाउँछु जस्तो मेरो मति बुद्धिले भ्याउँछ गुरुदेव। सोहम वह श्रावयिष्यामि यथाधीतं यथामति। अब सौनकालीले प्रश्न गर्नुभयो गुरुदेव, हजुरले जुन भागवत भन्नुभयो गुरुदेव, अनि जुन भागवत भर्खरै के भन्नुभयो कि सुखदेव स्वामीले परीक्षितलाई सुनाउनु भयो भनेर आज्ञा भयो। राजा परीक्षितले भागवत सुन्नु भयो किन? भागवत सुन्न बस्नु भयो किन? राजा परीक्षित सम्राट हुनुहुन्थ्यो, चक्रवर्ती हुनुहुन्थ्यो। उन चक्रवर्ती सम्राट राजाले भागवत सुन्नु पर्ने कारण कसरी आयो गुरुदेव? त्यतिकै व्यक्ति यज्ञ कर्ममा मन लगाउनु, त्यतिकै व्यक्ति पुराण कथा कहाँ सुन्छ र? केही न केही माध्यम हुनु पर्यो, केही न केही कारण हुनु पर्यो गुरुदेव। राजा परीक्षित भागवत सुन्न बस्नु भयो कसरी? अगाडि बताउनुहुन्छ। यो भागवत महापुराण राजन भगवान वेद व्यासले नारदका कृपाद्वारा यो परमतम संहिताको निर्माण गर्नुभयो। जो वेद व्यास हुनुहुन्छ, ऋषि पराशरबाट जसको जन्म भएको छ। मत्स्यगन्धा, सत्यवती र पराशरबाट जुन भगवान वेद व्यास हुनुभयो। ऋषि पराशर गण्डकी नदी पार गर्दै हुनुहुन्थ्यो। त्यसै क्रममा ऋषि पराशरलाई थाहा भयो अहिले जन्मनेवाला बच्चो परम ज्ञानी हुन्छ, वितराग हुन्छ, सन्त हुन्छ। हजुरहरू गुरुदेवका अगाडि, ज्योतिषी गुरुका अगाडि चिना टिप्पण लिएर जानुहुन्छ नि, त्यहाँ के हुन्छ भन्नु त? के हुन्छ? त्यो चिना कुण्डलीमा के हुन्छ? त्यहाँ समय हुन्छ, हैन?
समय सही भएपछि समय अनुसारको त्यहाँ कुण्डली तयार हुन्छ। जुन समयमा बच्चो जन्मिएको छ त्यही समय अनुसारको उनको भविष्य फल हुन्छ। पराशर ऋषिले विचार गर्नुभयो, अहिले जन्मने बच्चो जो हो त्यो पराक्रमी हुनेछ, वीर हुनेछ, बलशाली हुनेछ, शक्तिशाली हुनेछ। त्यतिकै समयमा चारैतिर कोइरी मण्डल अवस्था हुन लाग्यो। उनी मत्स्यगन्धा जलले नदीमा नाउ खियाएर नदी पार गराउँदै हुनुहुन्थ्यो। उनैका माध्यमद्वारा भगवान वेदव्यास प्रकट हुनुभयो। केवटकी पुत्री सत्यवती जो मत्स्यगन्धा माछाको जस्तो गन्ध जसको आइरहन्थ्यो, उनैबाट भगवान वेदव्यास हुनुभयो। उनै वेदव्यासको जन्म पश्चात पराशर ऋषिले सत्यवतीलाई परम आशीर्वाद दिनुभयो। उनै योजन गन्धा हुनुभयो, शरीरको दुर्गन्ध हटेर गयो। उनै ऋषि पराशरबाट प्रकट हुनुभएका भगवान वेदव्यास गण्डकीका पवित्र पावनतम तटमा हुनुहुन्छ। उनै वेदव्यासजी महाराजले कलीको अवस्थालाई मध्यनजर गर्दै आउँदै गरेको घोर अवस्थालाई देखेर एक वेदलाई चार भागमा विभक्त गर्नुभयो। ऋग्वेद बनाउनुभयो, यजुर्वेद बनाउनुभयो, सामवेद बनाउनुभयो, अथर्ववेद बनाउनुभयो। एक वेदलाई चार भागमा विभक्त गर्नुभयो। ऋग्वेद पहिला नाम गरेका ऋषिलाई पढाउनुभयो, सामवेद जैमिनीलाई पढाउनुभयो। अगाडि बताउनुहुन्छ राजन, अथर्ववेद अंगिरालाई पढाउनुभयो, वैशम्पायनलाई यजुर्वेद पढाउनुभयो। जो शिष्य प्रशिष्य रूपमा सुनेर धारण गरिने परम्परा बनेको हुनाले श्रुति भनियो। पुस्तकाकार त पछि बनो, हामीले जुन पुस्तक प्राप्त गर्छौं पहिले सुनेर याद गर्ने प्रचलन थियो। सारा शिष्यलाई वेद आदि पढाउनु भयो, इतिहास पुराण रोमहर्षण आदिलाई पढाउनु भयो। 18-17 पुराणको रचना गर्नुभयो। ब्रह्माजी महाराज हुनुभयो, उनैका पुत्र वशिष्ठ हुनुभयो, वशिष्ठका शक्ति हुनुभयो, शक्तिका पराशर हुनुहुन्छ, उनी पराशरका व्यास हुनुभयो। उनी वेदव्यासले आफ्ना पिता पूर्वजको त्यो परम चिन्तन गर्दै भगवानको स्मरण गर्दै गर्दै सारा 17 पुराण बनाउनुभयो। व्यासका मनमा सन्तुष्टि भए। असन्तोष बनिरहनु भएका व्यासका अगाडि हातमा झ्याल मजिरा लिँदै लिँदै वीणा बजाउँदै भगवानको हरिको गुणगान गर्दै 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 नारदजी महाराजको आगमन हुन लाग्यो। श्री भागवत भगवान